नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। राम जन्मभूमिबारे प्रधानमन्त्रीको टिप्पणी विवादित भएपछि सरकारको प्रष्टीकरण, कसैको भावनामा चोट पुर्याउने उद्देश्य नरहेको भनाए वामदेव गौतम भन्छन् प्रधानमन्त्रीले माफी माग्नुपर्छ। स्वास्थ्य सामग्री खरिद प्रकरणमा तत्कालीन सचिव र महानिर्देशकको बयान बाझियो। संसदीय समितिमा चर्काचर्कीपछि प्रक्रियागत त्रुटि भएको स्वीकार। बाँके कोहलपुर नगरको 4 बिघा सार्वजनिक जग्गामा भूमाफियाको नजर, नक्कली श्रेष्ठता खडा गर्न नेता, भूमि सुधार र मालपोतका कर्मचारी नै संलग्न रहेको खुलासा। उद्यम गर्न चाहनेलाई अनिवार्य सहुलियत कर्जा दिनुपर्ने नियमको 13वटा वाणिज्य ब्याङ्कद्वारा बेवास्ता, कारबाहीबाट बस्न महामारीको बहानाबाजी। र विश्वकै प्रमुख व्यापारिक केन्द्र सिङ्गापुरमा ऐतिहासिक आर्थिक मन्दी, महामारीले कुल गार्हस्थ 12%ले झर्यो, विश्व अर्थतन्त्रमा समेत असर पुग्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले राम जन्मभूमिको जग्गाबारे हिजो दिएको अभिव्यक्ति विवादित भएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर प्रष्टीकरण दिएको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्ति कुनै राजनैतिक विषयसँग सम्बन्धित नभएको र कसैको भावनामा चोट पुर्याउने आशय पनि नरहेको मन्त्रालयले स्पष्ट पारेको छ। भानु जयन्तीका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार आयोजित एक कार्यक्रममा भगवान रामको वास्तविक जन्मभूमि अयोध्या नेपालमा पर्ने र भारतले नक्कली अयोध्या बनाएर सांस्कृतिक अतिक्रमण गरेको उनले बताएका थिए। परराष्ट्रको विज्ञप्तिमा प्रधानमन्त्री ओलीको टिप्पणी अयोध्याको महत्त्व र सांस्कृतिक मूल्यलाई कमजोर पार्न नभएको उल्लेख गरिएको छ। प्रधानमन्त्रीले रामायण र यस सम्बन्धी थुप्रै मिथकहरू रहेको र यससँग जोडिएका तथ्य एवं सांस्कृतिक भूगोलको थप अध्ययन अनुसन्धानको महत्त्वमा प्रकाश पार्न मात्र खोजेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भारतीय समकक्षी नरेन्द्र मोदीका साथ प्रधानमन्त्री ओलीले 2 वर्ष अघि संयुक्त रूपमा रामायण सर्किट र जनकपुर अयोध्या बस सेवाको उद्घाटन गरेको स्मरण पनि गराइएको छ। विवाह पञ्चमीको अवसरमा हरेक वर्ष जनकपुरमा आयोजित वैवाहिक समारोहमा भारतको अयोध्याबाट हुने सहभागिताले दुई मुलुक र जनता बीचको सांस्कृतिक सम्बन्धको उजागर गर्ने भएकाले यसबारे कुनै दुविधामा नपर्न मन्त्रालयले अनुरोध समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले आदर्श पुरुष रामको जन्मभूमि अयोध्या बारेको अभिव्यक्ति फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। नेता गौतमले सामाजिक सञ्जाल फेसबुक पेज मार्फत रामको जन्मभूमि अयोध्या नेपालमा पर्ने भन्ने अभिव्यक्ति दिएकामा प्रधानमन्त्री ओलीले आत्मआलोचना गर्नुपर्ने माग समेत गरेका छन्। प्रधानमन्त्रीको भनाई प्रमाणित विषय नभएको भन्दै नेकपा उपाध्यक्ष गौतमले यसले राष्ट्रिय अन्तर्राष्ट्रिय विवाद सृजना गर्ने भएकाले अभिव्यक्ति फिर्ता लिनुपर्ने बताएका हुन्। राम जन्मभूमिका सम्बन्धमा प्रधानमन्त्रीले दिनुभएको मन्तव्यबाट जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय विवाद उत्पन्न गरेको छ त्यसको व्यापकतालाई ध्यानमा राख्दै उहाँले आफ्नो मन्तव्य फिर्ता लिँदै जनता समक्ष आत्मआलोचना गर्नु म उपयुक्त ठान्दछु। साथै प्राविधिक तथा इतिहासविदहरूको टोली बनाई तत्सम्बन्धमा अनुसन्धान र तथ्य सङ्कलनमा लाग्न प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई विनम्र अनुरोध पनि गर्दछु। गौतमले उक्त विषयमा प्राविधिक तथा इतिहासविदहरूको टोली बनाई अनुसन्धान र तथ्य सङ्कलनमा लाग्न पनि सरकारलाई सुझाव दिएका छन्। अयोध्या वीरगञ्ज पश्चिममा पर्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई लिएर भारतका सन्यासी र बाबाहरूले चर्को विरोध जनाएका छन्। सन्त महन्तहरूको छाता संगठन अखिल भारतीय अखाडा परिषदले ओलीको अभिव्यक्तिले सनातन धर्ममाथि नै प्रहार भएको भन्दै आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। परिषदका अध्यक्ष महन्त नरेन्द्र गिरीले ओलीको भनाइलाई दुर्भाग्यपूर्ण भन्दै यसले दुई देशबीचको धार्मिक र सनातन सम्बन्धमै असर पर्ने चेतावनी दिएका छन्। राम जन्मभूमिको विषय भारतमै पनि विवादित राजनीतिक मुद्दा रहेको छ। भारतीय धार्मिक राजनीतिक इतिहासमै सबैभन्दा बढी विवादित मानिने यस मुद्दामा 7 महिना अघि भारतको सर्वोच्च अदालतले निर्णय दिएको थियो। 27 वर्षदेखि विचाराधीन विवादमा सर्वोच्चले अयोध्याको जमिनमाथि राम मन्दिरकै हक लाग्ने फैसला गरेको थियो। सन् 1992 डिसेम्बर 6 का दिन हिन्दूवादी समूहले उत्तर प्रदेशको अयोध्यामा रहेको बाबरी मस्जिद ढालेपछि
भारतीय आन्तरिक राजनीतिमा यसले ठूलो जातिवादी कलहको बिउ रोपेको थियो। विवादित भूमि राम मन्दिरकै भएको र मस्जिदका लागि छुट्टै 5 एकड जमिन उपलब्ध गराउनु पर्ने फैसला सर्वोच्चले गरेको थियो। सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश रञ्जन गोगोई सहित 5 न्यायाधीशको विशेष समितिले यो मुद्दा हेरेको थियो। धर्मको मुद्दामा सर्वोच्चको यो फैसलालाई भारतमा अहिलेसम्मकै सबैभन्दा ठूलो फैसला मानिँदै आएको छ। भारतमै संवेदनशील मानिएको विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले दुवै मुलुकमा तरङ्ग उत्पन्न गरेको थियो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि स्वास्थ्य सामग्री किन्दा अनियमितता भएको विषयलाई लिएर संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य मन्त्रालयका तत्कालीन अधिकारीहरूसँग स्पष्टीकरण लिएको छ। सोधपुछका क्रममा केही बेर सांसद र ती अधिकारीबीच चर्काचर्की नै भएको थियो। समितिको बैठकमा उपस्थित तत्कालीन स्वास्थ्य सचिव यादव कोइरेला, स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र श्रेष्ठ र स्वास्थ्य मन्त्रीका सल्लाहकार खेम कार्कीले ओम्नी समूह संघको खरिद प्रक्रिया पारदर्शी रहेको दावी गरे। तर उनीहरूले फरक फरक विवरण प्रस्तुत गरेपछि समितिका सदस्यले चित्त बुझाएनन्। बैठकमा केही बेर चर्काचर्की पनि भयो। समितिले प्रारम्भिक छानबिनबाट ओम्नी समूह संघको खरिदमा अनियमितता भएको यसअघि नै बताइसकेको छ। उसले छानबिनकै क्रममा आज तत्कालीन अधिकारी र मन्त्रीका सल्लाहकार कार्कीलाई बोलाएको हो। समितिका सदस्यहरूले मन्त्रीका सल्लाहकार कार्कीलाई कानुन विपरीत ठेक्का दिने वार्ता टोलीको संयोजक किन बनाएको भनेर प्रश्न सोधे। त्यति मात्र होइन, औषधि आपूर्ति गरेको अनुभव नै नभएको ओम्नी समूहलाई बजार मूल्यभन्दा तेब्बर बढी मूल्यमा स्वास्थ्य सामग्री ल्याउन दिएकामा पनि उनीहरूले आपत्ति जनाए। तपाईको नियुक्तिको जिम्मेवारी नेपाल सरकार मन्त्री परिषदको हो, व्यक्तिगत मन्त्रीको होइन। मैले बुझ्दाखेरि एक हैन। दोस्रो कुरा, नभए तपाईँको जिम्मा मन्त्रीले मात्रै लिनु पर्थ्यो, त्यतिमा टुङ्गिन्थ्यो। दोस्रो कुरा, संयोजक किन बनाएको तपाईँलाई थाहा छैन भन्नु हो। तपाईँले त थाहा पाउने कुरा भएन, थाहा पाउनु पर्ने र थाहा पाउनु परिहाल्छ। 1 बजेको बैठकमा उहाँ पुग्नुभयो र त्यो 1 बजेको बैठकमा चाहिँ साक्षी किनारामा चाहिँ प्रमुख अतिथि मन्त्रीजी र विशेष अतिथि सचिवजी उपस्थित हुनुभएको छ र त्यहाँ कार्कीजी पुग्न भ्याउनु होला नभ्याउनु होला भनेर संयोजक बनाउनु पर्ने आवश्यकता थियो भने त्यो कुरो कहाँ देखिन्छ भन्दा त्यो बैठकले उहाँलाई पुग्दा नपुग्दै चाहिँ नि संयोजक पनि नियुक्त गर्छ। र उहाँ के भन्नुहुन्छ भन्दा मलाई थाहा नै नभइकन त मैले त खालि 5% घटाएँ, सम्झौता गरेँ, अरू 0.5 र अरू कुरो मलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्छ। सांसदहरूले एकपछि अर्को प्रश्न सोधेर अप्ठ्यारो पारेपछि भने तत्कालीन सचिव कोइराला र तत्कालीन महानिर्देशक श्रेष्ठले प्रक्रियागत त्रुटि भएको स्वीकार गरे। हतारको बेला त्रुटि छैन भने किनभने हामीले थाहा हुने कुराहरू कति कुरा भनेको कुरा मैले अहिले के भइरहेको छु, 3टा कुरा हामीले छोडेका छौँ। कानुन छोडेका छैनौँ, विधि प्रक्रिया हामीले पुरा गरेका छौँ। एयरपोर्टबाट गइसकेको सामान पनि हामीले सम्बन्धित निकायमा परीक्षणको लागि पठायौँ। हाम्रो परीक्षण भनेको गुणस्तर विभाग, औषध व्यवस्था विभाग र उहाँहरूले चाहिँ नि हामीसँग यो कुनै साधन छैन भन्ने कुरा उहाँहरूले लिखित जवाब दिनुभएको छ। ओम्नी समूहलाई चैत दोस्रो साता दिएको 1.25 अर्बको ठेक्का सम्झौता आर्थिक पारदर्शितालाई लिएर प्रश्न उठेपछि पहिलो चरणको सामग्री आपूर्ति गरे लगत्तै विभागले 1 सातामै खारेज गरेको थियो। फेरि पनि प्रधानमन्त्री केपी ओलीले हिजो दिएको अभिव्यक्तिको प्रसङ्ग। हिजो राम जन्मभूमिबारे दिएको अभिव्यक्तिलाई पूर्व परराष्ट्र मन्त्री र कूटनीतिज्ञले अनुचित भनी टिप्पणी गरेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग जोडिए कतिपय विषयहरूमा एकपछि अर्को गर्दै विभिन्न खालका टिप्पणीहरू दिनु भएको छ। यसले के सङ्केत गर्छ, यसलाई कसरी लिन सकिन्छ? प्रधानमन्त्रीका अहिले अभिव्यक्तिहरू विदेश सङ्घको सम्बन्धको बारेमा उहाँका अभिव्यक्ति के आइरहेका छन् नि, तिनीहरू अराजक छन् र अनियन्त्रित छन्। प्रधानमन्त्रीबाट त्यसरी अराजक र अनियन्त्रित किसिमबाट प्रधानमन्त्रीले बोल्नु चाहिँ यो मित्र राष्ट्रहरूसित सम्बन्ध राम्रो होस् भन्ने लक्षण चाहिँ मैले देखेको छैन। अनि यहाँलाई के लाग्छ, प्रधानमन्त्रीले पछिल्ला अभिव्यक्तिहरू जसरी राखिराख्नु भएको छ यसले चाहिँ हाम्रो द्विपक्षीय सम्बन्धको कुरा र कूटनीतिक तहमा कस्तो असर पारेको यहाँले देख्नु भएको छ? वास्तवमा एउटा सुल्झाउनु भन्ने असर पर्नेतिर बढी म देख्दछु। मुख्य कुरा हेर्नुपर्ने के लाग्छ, प्रधानमन्त्री भन्ने ज्यादै संवेदनशील पद हो, ज्यादै राष्ट्रलाई प्रतिनिधित्व गर्ने एउटा पद हो होइन। त्यहाँ बसेर अब त्यहाँ कन्फ्युजन कतिसम्म हुनसक्छ, अब बल कन्फ्युजनकै कुरा गर्दैछु भन्दाखेरि अब त्यो ठाउँ बसेर त्यो ठाउँ त समस्या सुल्झाउन
बिन्दु हो कि अब त्यसले त्यो ठाउँ सुल्झाउने बिन्दु पार्ने हो कि त्यसलाई के बाधा पार्ने बिन्दु हो। अब त्यसमा चाहिँ अब के हो वास्तवमा हुन्छ त्यो नि छुट्याउन गाह्रो भइसकेको छ अहिले। प्रधानमन्त्रीले एकपछि अर्को गर्दै भारतप्रति लक्षित कतिपय गरिएका टिप्पणीहरूले के सङ्केत गर्छ, के सन्देश दिन खोज्नु भएको प्रधानमन्त्रीले? कि एउटा राष्ट्रवादी मेरो दृष्टिकोण राष्ट्रवादी छवि छ भनेर चाहिँ उहाँले देखाउनु खोजे जस्तो लाग्छ। जस्तो यो नाकाबन्दीको समयमा त्यसले काम गरेको थियो, त्यसैलाई उहाँले कन्टिन्यू गर्न खोजेर जे कुरामा पनि त्यही कुरा ल्याउनु खोजे जस्तो लाग्छ मलाई। तर त्यसले चाहिँ काम गर्नेवाला छैन। जुन तरिकाले अहिले जुन इस्युजहरूमा जसरी उहाँले अभिव्यक्त गरिरहनु भएको छ नि त्यसले काम गर्नेवाला छैन। यद्यपि कतिपय इस्युजमा सबै नेपाली जनताले जस्तो नक्साको कुरामा भन्नुहोस्, लिम्बू हजुरबाको कुरामा, सीमाको कुरामा, ठिक कुरामा जनताले प्रमाण भएका कुरामा जनताले उहाँलाई साथ दिएका छन् नि, साथ नदिने कुरा होइन। तर एउटा देशको विरुद्धमा बोल्दाखेरि नै त्यही नै मेरो राष्ट्रियताको चाहिँ मेरो चिन्ह हुन्छ, राष्ट्रियताको मेरो चाहिँ मुहार आउँछ भनेर जुन चिन्तन देखिएको छ त्यो गलत हो। त्यसले चाहिँ नेपालको हित गर्दैन। प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति के कारणले उहाँले के सन्देश दिन खोजिरहनु भएको छ वा कुटनीतिक तहमा चाहिँ उहाँले आफूलाई कसरी प्रस्तुत गर्न खोज्नु भएको जस्तो यहाँले पाउनुभयो? चुनावमा चाहिँ भोट लिनुको निम्ति बढी जोस चाहिन्छ, त्यो माथि अन्य सतहमा पुगेपछि बढी होस चाहिन्छ। त्यो मलाई लाग्छ त्यो होस चाहिँ अब होस भन्नाले त्यसमा कुटनीतिक पहलको कुराहरू हुन्छन्, विभिन्न एक्सेस धेरै हुन्छ। त्यो पहलमा उहाँले चाहिँ अब प्रधानमन्त्रीबाट अब नजरअन्दाज चाहिँ भएको चाहिँ जस्तो अनुभूति मलाई लाग्छ। यसले त्यो पोजिसनको विषयमा कतिपय नेपाल भारत बिचमा मुद्दाहरू पनि छन्, त्यसलाई सल्टाउने विषयमा हामी वार्ताका लागि प्रतीक्षारत पनि छौँ। यसले परिस्थिति कसरी अगाडि बढाउँछ, कस्तो परिस्थिति बनाउँछ? माहौललाई त यसले मद्दत त गर्दैन, पटक्कै मद्दत गर्दैन। बरु प्रधानमन्त्रीजीले बरु नेपालको पक्षबाट अहिले बोल्नुपर्ने कुरा त के भने हाम्रा सिमानाहरूमा चाहिँ दक्षिणको सिमानाहरूमा जसरी बाँधेर चाहिँ भारतीय पक्षबाट एक किसिमले अन्तर्राष्ट्रिय कानुनको विपरीत हो। त्यो बाँधेर त्यो बाँधले गर्दाखेरि नेपाली जनताले जुन दुःख पाएछन्, तराई मधेसका जनताले दुःख पाएछन्, उनीहरूका तपाईँका खेतहरू जसरी जलमग्न भएका छन्, नेपालको जसरी नोक्सान भएको छ, त्यसको बारेमा त्यो पीडा परेको छ नेपाललाई, त्यसको बारेमा बोल्नु पऱ्यो। बरु सम्बन्धित तपाईँको अफिसियल्सहरूले, इभन प्राइम मिनिस्टरले यस्तो हामीलाई पऱ्यो भनेर त्यसरी पो आफ्ना कुराहरू भन्नु पऱ्यो यस्ता कुराहरूमा। अब जुन कुराको बारेमा तपाईँलाई अब उहाँले कसरी बोल्नुभयो त्यस्ता कुराहरू। यो सँगसँगै कतिपय सांस्कृतिक सम्बन्धहरू पनि छ नेपाल भारत बिचको, जनतादेखि जनता जनस्तरको सम्बन्ध पनि छ। राजनीतिक तहबाट यस्तो कुरा आउँदाखेरि चाहिँ त्यो हाम्रो सांस्कृतिक त्यो जनस्तरको सम्बन्धमा चाहिँ कसरी के कस्ता असरहरू पुग्न सक्ने सम्भावना हुन्छन्? त्यस्तो किसिमको सम्बन्ध पिपुल टु पिपुल रिलेसन यो किसिम विशिष्ट सम्बन्ध छ नि। अब सांस्कृतिक कुरा गर्दाखेरि अनि हामी कहिलेकाहीँ राजनीतिक तहमा चाहिँ सम्बन्ध बिग्रे पनि पिपुल टु पिपुल रिलेसनमा ले चाहिँ थामेर बस्या हुन्छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम परेको अवस्थामा बाहेक सार्वजनिक यातायातमा यात्रा नगर्न आग्रह गरेको छ। अर्थतन्त्र चलायमान बनाउन भन्दै मन्त्री परिषदले सार्वजनिक यातायात सुचारू गर्ने निर्णय गरेको एक साता नहुँदै मन्त्रालयले अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्न भनेको हो। लकडाउन खुकुलो पारिनुलाई खुला गरिएको रूपमा बुझ्न नहुने र स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने मन्त्रालयको भनाइ छ। कोरोना भाइरसको लक्षण भएका व्यक्तिलाई यात्रामा ननिस्कन पनि मन्त्रालयले आग्रह गरेको छ। अब सार्वजनिक यातायातको यात्रा कोभिडभन्दा पहिलाको अवस्था जस्तै सामान्य रूपमा नबुझिदिनु हुन, अत्यावश्यक नभई यात्रा नगर्नु हुन अनुरोध छ। यात्रा गर्नै पर्ने अवस्था सृजना भएमा हरेक यात्रु वा व्यक्तिले कोभिड सङ्क्रमण गराउन सक्ने हुन्छ भन्ने हेक्का राख्न र एक अर्का बीचमा कम्तीमा तोकिएको भौतिक दूरी कायम गर्न, मास्कको अनिवार्य रूपमा प्रयोग गर्न, हातको सरसफाइमा ध्यान दिनु हुन अनुरोध छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 116 जना संक्रमित थपिएका छन्। संक्रमितको संख्या 17,000 नाघेको छ। आज धनुषामा 21, महोत्तरीमा 19, अछाममा 14, दैलेखमा 6 तथा दाङ र कैलालीमा 5-5 जनामा भाइरस देखिएको हो। 17,061 संक्रमित मध्ये 10,328 जना निको भएका छन्।
सरकारले 11 कक्षामा नयाँ पाठ्यक्रम अनुसारको पठन पाठन गराउने तयारी गरेको छ। संकायगत पठन पाठन अन्त्य गरी अनिवार्य 4वटा सहित 7 विषयको अध्ययन गराउने सरकारी तयारी भए पनि महामारीका कारण विद्यालय भने इच्छुक छैनन्। भएकै शिक्षकलाई तलब खुवाउन नसकिरहेको अवस्थामा नयाँ विषयका शिक्षकको व्यवस्थापन कति सम्भव छ त? एक रिपोर्ट। विद्यालय तहमा 12 कक्षासम्मको पाठ्यक्रम संरचना एकल पथमा बनाइएको छ, जस अनुसार यसपालि कक्षा 11मा संकायगत पठन पाठन हुँदैन। विद्यार्थीले अनिवार्य 3, ऐच्छिक 3 र अतिरिक्त ऐच्छिक गरी 7 विषय पढ्नुपर्नेछ। त्यसमध्ये सामाजिक जीवनोपयोगी शिक्षा नयाँ विषय हो। नेपाली विषय अनिवार्य गरिएको छ। यसअघि कक्षा 11 र 12मा 5 विषय थिए। सरकारले 11 र 12 कक्षा पढाउने सामुदायिक विद्यालयलाई अनुदान भन्ने 3 शिक्षक बराबरको मात्र दिने गरेको छ। एकातिर न्यून सरकारी अनुदान, अर्कातिर विषयगत शिक्षकको अभावका कारण नयाँ पाठ्यक्रम लागू गर्न सहज छैन। मूल कुरो भनेको चाहिँ विषय शिक्षकको चाहिँ त्यहाँ अभाव हुने भयो। जस्तै हामीले अहिले कुरा गऱ्यौँ, नेपालीको कुरा गऱ्यौँ, सामाजिक अध्ययनको कुरा गऱ्यौँ, जीवनोपयोगी शिक्षाको कुरा गऱ्यौँ। अब नेपाली विषयमा कक्षा 11-12मा राख्ने नेपालीको मान पावर कम हुने भयो। एउटा एकातिर त्यो अभाव हुन्छ भने अर्कोतिर म्याथ विषय चाहिँ पहिला पढाइरहेका छन् भने त्यो म्याथ विषयको म्यान पावरलाई कहाँनिर प्रयोग गर्ने? ऐच्छिक थप ऐच्छिकमा थप ऐच्छिक त सोझो विद्यार्थी लिँदैन। यो कुनै यहाँ कुनै किसिमको जाडो गर्न सकिँदैन। सामुदायिक विद्यालयलाई मात्र होइन, निजी माध्यमिक विद्यालयलाई पनि शिक्षक व्यवस्थापन चुनौतीपूर्ण छ। महामारीले चैतदेखि नै शुल्क उठाउन नपाएर भएकै शिक्षकलाई तलब दिन नसकेको अवस्थामा अहिले नयाँ विषय पढाउने शिक्षक राख्नै नसक्ने उनीहरूको भनाइ छ। पहिलाको करिकुलम त तपाईँको चाहिँ अझै घटाएर पढाउनुपर्छ भन्ने आइरहेछ कुरा। जस्तै इन्डियातिर चाहिँ इन्डियाको चाहिँ CBSE बोर्डमा चाहिँ अब हामीले चाहिँ एकाडेमिक सेसन लस नदिनको लागि केही करिकुलम चाहिँ कटौती गरेर पढाउनुपर्छ भनिन्छ। त्यस्तो अवस्थामा अहिले नयाँ करिकुलम लगाएर त त्यो व्यवस्थापन गर्न सकिँदैन। कक्षा 11 र 12मा विज्ञान अध्ययन गर्ने विद्यार्थीले अतिरिक्त ऐच्छिक विषयका रूपमा गणित पढ्न पाउँछन्। उनीहरूका लागि गणित अनिवार्य गरिएको छैन। यसले उच्च शिक्षामा चिकित्सा, इन्जिनियरिङ लगायत प्राविधिक विषय पढ्न समस्या हुन सक्छ। सरकारले भने विद्यार्थीले भविष्यमा भोग्नुपर्ने समस्या र शिक्षक व्यवस्थापनको चुनौतीलाई गम्भीर रूपमा लिएकै छैन। हिजो कक्षा 11-12को लागि भनेर शिक्षण अनुदान दिएर शिक्षकहरू व्यवस्था गरेका छौँ। तिनै शिक्षक साथीहरूले नै यी नयाँ विषयहरू पनि पठन पाठन गर्नुपर्छ। यसको लागि चाहिँ त्यो नयाँ पाठ्यक्रमको अभिवर्गीकरण गर्ने कार्यक्रम हुन्छ, त्यो ओरिएन्टेसन अथवा डिसिमिनेसन कार्यक्रमले पनि उहाँहरूसँग त्यो स्किल विकास हुन्छ, क्षमता विकास हुन्छ भने अब अहिले गुगल सर्च गरेर पनि धेरै सामग्रीहरू प्राप्त गरेर उहाँले अब स्नातकोत्तर पुरा गरेको शिक्षक साथीहरूले त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। एक त महामारीका कारण सामुदायिक र निजी दुवै शिक्षण संस्था आर्थिक सङ्कटमा छन् भने अर्कातिर नयाँ पाठ्यक्रमबारे पाठ्यक्रम विकास केन्द्रले नै शिक्षकलाई प्रबोधीकरण गर्न सकेको छैन। त्यसैले नयाँ पाठ्यक्रम यसै वर्षबाट लागू गर्न निकै चुनौतीपूर्ण देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको खहरेमा आज बिहान आएको पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कालीगण्डकी गाउँपालिकाको खहरेमा 65 वर्षीय इमान सिंह राणा, 60 वर्षीय जिमान सिंह थापा र 50 वर्षीय टिका बहादुर थापा छन्। पहिरोमा परि बेपत्ता 60 वर्षीय प्रेमचन्द्र पाण्डेको खोजी भइरहेको छ। पहिरोमा 6 जना पुरिएका थिए। आज बिहान 9 बजेतिर बस्तीमाथि सानो पहिरो गएपछि बस्ती बचाउन र खानेपानी समेत बनाउन गएका 6 जनालाई माथिबाट पहिरो आएर पुरेको स्थानीयले बताएका छन्। घाइते 2 जनाको पाल्पा मिसन अस्पतालमा उपचार भइरहेको छ। पहिरोको उच्च जोखिममा रहेका 4 घर परिवारलाई अन्यत्र सारिएको छ। संसदीय समितिले रुकुम घटना जातीय विभेदका कारण भएको ठहर गरेको छ। सभामुख अग्नि सापकोटालाई आज बुझाएको प्रतिवेदनमा समितिले प्रेम सम्बन्ध हुँदै जातीय विभेदका कारण रुकुम घटना भएको निष्कर्ष निकालेको हो। समितिले विभेदको घटनालाई राजनीतिक रङ दिन खोजिएको ठहर गर्दै यस्तो निष्कर्ष निकालेको छ। संसदीय समितिको सिफारिस कार्यान्वयन नगरे घटनाले थप जातीय रङ लिन सक्ने भन्दै समितिले तत्काल सिफारिस कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव दिएको छ। जाजरकोटका युवा नवराज बीका आफूसँग प्रेम सम्बन्धमा रहेकी युवती लिन भन्दै साथीहरूसहित जेठ 10 गते रुकुम पश्चिम गएपछि हिंसात्मक घटना भएको थियो, जसमा 6 जनाको मृत्यु हुनका साथै 12 जना घाइते भएका थिए। घटना जातीय विभेदका कारण भएको भन्दै सर्वत्र विरोध भएपछि जेठ 26 गते गठन भएको संसदीय छानबिन समितिले करिब
1 हप्ता घटनास्थलमा पुगेर छानबिन गरेको थियो। प्रतिवेदनबारे थप कुराकानी गर्न यति बेला हामीसँग संसदीय छानबिन समितिका सदस्य सांसद प्रकाश स्नेही रसाइली हुनुहुन्छ। प्रकाशजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। छानबिन गर्नुभयो, छानबिन गर्दाखेरि घटना कसरी भएको रहेछ भन्ने देख्नुभयो? अब हाम्रो संसदीय छानबिन समितिको निष्कर्ष के हो भने प्रेम सम्बन्ध हुँदै जातीय छुवाछुत र विभेदका कारणले सङ्गठित योजनाबद्ध रूपमा सामूहिक हत्या भएको हाम्रो संसदीय समितिको निष्कर्ष छ। तथापि हामीले 19 बुँदामा समितिको निष्कर्ष, 24 बुँदामा हामीले केही कानुनी प्राविधिक कुराहरूमा सरकार राज्यले सुधार गर्नुपर्ने बुँदाहरू हामीले सभामुख मार्फत बुझाएका छौँ। तर विशेष गरी अब यो घटनाको मूल कारण भनेको जड भनेको जातीय विभेद र जातीय छुवाछुतकै कारणले भएको देखिन्छ। त्यसका केही आधारहरू छन्, छोटकरीमा हामीलाई बताउन सक्नुहुन्छ? पहिलो आधार भनेको के हो भने सुषमा मल्ल र नवराज विक बीचको प्रेम सम्बन्ध भएको कुरा तथ्यहरूले प्रमाणित गरेको छ। केही फोन ट्रेसिङ, कल डिटेल्सका आधारमा सामाजिक सञ्जालमा उनीहरूले एकअर्का बीच कुरा भएको कुरा र पछिल्लो पटक उनकी जीवित प्रेमिका सुषमा मल्लले पनि स्वीकार गरेका बयानहरूका आधारमा उनीहरूबीच प्रेम सम्बन्ध थियो र उनका पिताले यो सम्बन्धलाई र उनको एउटा जातीयता कारणले यो सम्बन्धलाई उनीहरूको जुन घटनामा पीडक छन् उनीहरूले अस्वीकार गरेका कारणले यो घटना घट्न अभिप्रेरित गर्यो, जसका कारणले आज सिङ्गो समग्र रूपमा नेपालको दलित आन्दोलन, समग्र रूपमा नेपालको हामीले गरेका परिवर्तन, क्रान्ति, हामीले बनाएका संविधान, हामीले बनाएका नीति नियममाथि नै औँला ठड्याउने अवस्था सिर्जना भएको। अब के सिफारिस गर्नुभएको छ तपाईँहरूले? विशेष गरी हामीले संविधानमा यो दलित समुदाय जो जातीय विभेदमा छन्, जनजाति पनि जातीय विभेदसँग जनजातिको सम्बन्ध छैन, मधेसीहरूसँग छैन, तर सिङ्गो दलित समुदाय जो राज्यको एउटा जनसङ्ख्या ओगडेको छ, केही संवैधानिक संरचनाहरू संवैधानिकमा संशोधन गर्नुपर्ने, केही ऐनमा, केही कानुनमा, केही नियमावलीमा। आजको देशको परिस्थिति के हो भने दलितहरू समुदायहरूलाई केही संविधानमा ठग्ने प्रयास हुने, त्यहाँ ठग्न सकिएन भने कानुनमा, त्यहाँ ठग्न सकिएन भने नियमावलीमा, त्यहाँ ठग्न सकिएन भने कार्यविधिमा, त्यहाँ ठग्न सकिएन भने कर्मचारीमा, त्यहाँ पनि ठग्न सकिएन भने न्यायालयमा पनि कहीँ घुमाउरो बाटोबाट दलितलाई जहाँको त्यहीँ राख्ने आजको परिस्थिति हो। त्यसैले हामीले केही नीतिगत रूपमा भइरहेका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन गर्नुपर्ने र केही कानुनी ऐन कानुनमा पनि संशोधन गरेर यो जातीय विभेदलाई एउटा फास्ट ट्र्याकबाट समाजमा रहेको एउटा कलङ्कको रूपमा, हाम्रो मानव सभ्यताको एउटा कलङ्कको रूपमा रहेको यो जातीय विभेदलाई अन्त्य गर्नका निम्ति सरकारले प्रभावकारी काम गर्नुपर्ने देखिन्छ। तपाईँले अहिले यो टेबलमा भएको प्रतिवेदन पनि बाक्लै छ। घटनामा छानबिन गर्दाखेरि तपाईँले देखेका केही मेजर, केही मुख्य बुँदाहरू हामीलाई बताउन सक्नुहुन्छ? जस्तो जातीय रङ दिइएको घटना भनियो, हत्या नै भएको भन्ने खालको। 2-3वटा कुरा तपाईँलाई भन्न चाहन्छु। विशेष गरी यो घटना एकदम सुनियोजित ढङ्गबाट 5 बजेको अन्दाजी 5 बजेको हाराहारी 2-3 घन्टाको बाटो हेरेर नवराज विकको समूह 18 जनाको समूह घर गएको छ। नवराज विककी आमाले जातीय विभेद हुने खालको डुम भन्ने शब्द नै उल्लेख गरेर फेरि तँलाई मार्छु डुम, हाम्रो फेरि आइस घरमा भनेर ती केटाहरूले लकडाउनको बेलामा असुरक्षित महसुस गरे। त्यहाँबाट उनीहरू त्यो बाटो हुँदै उनीहरू फर्किसकेर बिस्तारा पानी खाँदै बाटोमा काफल खाने न्यु गर्दै बसिरहेको बेलामा 45 मिनटपछि चारैतिरबाट घेराबन्दी गरेर इभन नदी पारी पनि रुकुमतिरकै युवाहरू गएर बसेर उनीहरूलाई यो घटना सुनियोजित रूपमा घटाइएको। र दोस्रो कुरा, पछिल्लो पटक हामी संसदीय छानबिन समिति हामी घटनास्थलमा पुग्ने बेला जाने भन्दा पहिला नै सरकारले मुद्दा दायर गरिसकेको थियो। हामी त्यहाँ पुगेकै दिन असार 1 गते चिकित्साको प्रतिवेदन सार्वजनिक भयो। त्यो चिकित्साको प्रतिवेदन सार्वजनिक भइसकेपछि त्यहाँको व्यापक पीडितका परिवारहरू सहित आन्दोलनकारी सरकारवालाहरूले आन्दोलन गर्ने कुरामा प्रहरीले व्यापक दमन गर्यो, हवाई फायर गर्यो, असुर ग्यास हान्यो र परिवारका पीडितका परिवार विधवा श्रीमतीहरू बुवा आमाहरू नै घाइते अवस्था हामीले हाम्रै आँखा अगाडि देख्नु पर्यो र पछि हामीले प्रहरी प्रशासनलाई पनि त्यसका बारेमा सजग गरायौँ। अहिले पनि व्यापक जनगुनासो चिकित्सकको रिपोर्टका प्रतिको पीडितका प्रतिको आशंका छ र हामी सांसदहरू त्यसका प्रति विज्ञ नभए पनि हामीले काठमाडौँ आएर
हजारौँ हजार मानिसको पोस्टमार्ट गरेका विज्ञ डाक्टरहरू वीर हस्पिटल, शिक्षण अस्पताल, त्रिभुवन टिचिङ हस्पिटलका डाक्टरलाई बोलाएर पनि हामीले हाम्रो प्रतिवेदन सकेको यो के हो त यो? हामीले त अब डाक्टरका धेरै कुराहरू बुझ्न सक्दैनौँ भनेर उहाँले भन्दै गर्दाखेरि जसरी उहाँहरूको प्रतिवेदन आएको छ डाक्टरहरूको, त्यसमा केही अपरिपक्वता र उहाँहरूले पनि यसमा केही शङ्का जाहेर गर्नुभयो, जुन आउनु नपर्ने रिपोर्ट आयो भनेर भनिएको छ। र अब सबै कुरा त हामीले रिपोर्टमा लेख्न मिल्दैन। हामीले त्यो विज्ञहरूको, यहाँ आएका सिनियर डाक्टरहरूको, चिकित्सकहरूको रिपोर्ट पनि हामीले यो रिपोर्टमा समावेश गरेका छौँ। हस्, धन्यवाद। तपाईँले गर्नुभएको सिफारिसहरू कार्यान्वयनमा जाला हामी अपेक्षा गरौँ। धन्यवाद समयका लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुकुम घटनाका बारेमा जुन संसदीय छानबिन समिति गठन भएको थियो, सो संसदीय छानबिन समितिले आज प्रतिवेदन बुझाएको छ। सोही समितिका सदस्य सांसद प्रकाश स्नेही रसाइली। विदेशबाट फर्किएर होस् या शैक्षिक प्रमाणपत्र धितो राखेर देशमा उद्यम गर्न चाहने युवालाई ब्याङ्कहरूले सहुलियत ब्याजमा कर्जा दिनुपर्छ। एउटा ब्याङ्कले त्यस्ता कम्तीमा 500 जनालाई सहुलियत कर्जा दिनुपर्ने वाध्यात्मक व्यवस्था छ। तर मुलुकका 29वटा वाणिज्य ब्याङ्कमध्ये 13वटाले यो व्यवस्थाको पालना गरेका छैनन्। उद्यम गर्न चाहने दलित समुदायका युवादेखि पुँजी नभएका तर उच्च प्राविधिक शिक्षा हासिल गरेकाहरूलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कले 2 वर्ष अघि सहुलियत कर्जा सम्बन्धी कार्यविधि ल्याएको थियो। तर बैङ्कहरूले त्यस्तो कर्जा दिन रुचि देखाएनन्। त्यसपछि राष्ट्र ब्याङ्कले गत मङ्सिरमा निर्देशन जारी गरी सबै वाणिज्य ब्याङ्कले कम्तीमा 500 जनालाई सहुलियत ब्याजमा कर्जा दिनै पर्ने बाध्यकारी व्यवस्था गर्यो। तर 27 मध्ये 13वटा बैङ्कले त्यो व्यवस्था कार्यान्वयन गरेका छैनन्। उनीहरूले राष्ट्र ब्याङ्क सामु महामारीका कारण यस्तो कर्जा उपलब्ध गराउन नसकेको प्रष्टीकरण दिएका छन्। तर वास्तविकता के हो भने बैङ्कहरूले महामारी अघि पनि यस खालको कर्जा दिएका थिएनन्। कारबाहीबाट बस्न वाणिज्य ब्याङ्कहरू विभिन्न बहानाबाजी गर्नतिर लागेका छन्। राष्ट्र ब्याङ्कले सहुलियतपूर्ण कर्जा जुन ल्यायो, हाम्रो देशकाल परिस्थिति, हाम्रो किसान, हाम्रा व्यवसायी, उद्यमी, घरेलु, साना सबैलाई एउटा राहत प्याकेज बनोस् पुगोस् भन्ने हिसाबले आएको हो। अब यसको फाइनेन्सियल लिट्रेसी र क्याम्पेनिङ गर्ने क्रममा अलिकति घटिबढी भगेर सबै जनताको सामु यो नपुगेको हुनसक्छ। तर हामीहरूले ब्याङ्कले आफ्नो शाखा सञ्जालबाट यथेष्ट मात्रामा हरेक जति ठाउँमा हामी सञ्चालित छौँ त्यो सबै ठाउँमा भएको ग्राहकहरूलाई यो मेसेज पुगोस् भनेर हामीले आफ्नो कोसिस गरिरहेछौँ। तर पनि पर्याप्त भएन कि भन्ने मलाई एउटा लाग्छ। सहुलियत कर्जा अहिले 7 थरीका छन्। व्यावसायिक, कृषि तथा पशुपन्छी कर्जा 4 वर्षदेखि कार्यान्वयनमा आएको हो। राष्ट्र ब्याङ्कका अनुसार सहुलियतपूर्ण कर्जा न्यून मात्रामा दिनेको अग्र स्थानमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ। उसले अहिलेसम्म 23 जनालाई मात्र यस्तो कर्जा दिएको छ। यस्तै बैंक अफ काठमाडौँ, सेन्चुरी कमर्सियल, सिटिजन्स, एभरेस्ट, सिभिल, हिमालयन, कुमारी, माछापुछ्रे, एनसीसी, नेपाल इन्भेस्टमेन्ट, प्रभु र सिद्धार्थ बैङ्कले पनि निर्देशन अनुसार सहुलियतपूर्ण कर्जा दिएका छैनन्। यस्तो ऋण दिनेमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैङ्क भने सबैभन्दा अगाडि छ। उसले अहिलेसम्म 7537 जनालाई सहुलियत कर्जा दिएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम यो आर्थिक वर्ष 2075-76 यी 2 आर्थिक वर्षमा विशेष गरी अहिले अगाडि बढिरहेको कार्यक्रम हो। हामीले यसको अहिले लगानीमा रहेको तथ्याङ्क हेऱ्यौँ भने हेर्नुहोस्, 2075 असार मसान्तमा करिबन 11 अर्ब जति देखिन्छ। 2076 असार मसान्तमा 32 अर्बको हाराहारीमा छ र अब 2076 असारको 32 अर्बबाट अहिले पछिल्लो तथ्याङ्क 2077 जेठको हेर्दाखेरि यो 55 अर्ब पुगेको छ। त्यसैले यसमा प्रगति भएको छैन, सहुलियतपूर्ण कर्जा गएको छैन भन्ने कुरा त्यति तर्कसङ्गत जस्तो लाग्दैन। क्रमिक रूपमा यो कार्यक्रम प्रचार प्रसार भइरहेको छ। ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष पनि केही लक्ष्य दिएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत वाणिज्य ब्याङ्कका सबै शाखाले कम्तीमा 10 जनालाई सहुलियत कर्जा दिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। 500 जनालाई दिनुपर्ने यसैको व्यवस्था नै कार्यान्वयन नभएको अवस्थामा बजेटको व्यवस्था कार्यान्वयन हुन्छ भनेर कसरी विश्वास गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। सत्तारूढ र प्रतिपक्षी दलका नेतादेखि भूमि सुधार, मालपोत तथा नापी कर्मचारीको मिलेमतोमा बाँकेको कोहलपुर नगरको कम्तीमा 80 करोड रुपियाँ बराबरको सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गराउन प्रयास भइरहेको रहस्य खुलेको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 4 मा पर्ने यो क्षेत्रमा करिब 4 बिघा सरकारी जमिन नेकपा र नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले आफ्नो नाममा बनाउने प्रयास सुरु गरेका छन्। करिब 41 जनाले यो जमिन आफ्नो नाममा दर्ता गराउन मालपोत कार्यालय र नापीका कर्मचारीलाई समेत आफ्नो हातमा लिइसकेका छन् र प्रक्रिया अगाडि बढाएका छन्। एउटै परिवारको नाउँमा एउटाले 1 बिघा 5 कट्ठा र एउटाले लगभग हजुरको 16 कट्ठा आफ्नो छोरा बुहारी विभिन्नको नाउँमा गराएर लगभग 1.5 बिघा जग्गा उनीहरूले आफ्नो नाउँमा गराएका छन्। महेन्द्र राजमार्गसँगै जोडिएको कोहलपुर नगरमा पर्ने यही सरकारी जग्गाको मालपोत असुल गरिदिनु भन्दै भूमि सुधार तथा मालपोत कार्यालयले कोहलपुर नगरपालिका वडा नम्बर 4 को कार्यालयलाई पत्र काट्यो। असार 23 गते वडालाई काटिएको पत्रमा 41 जनाबाट मालपोत बुझिदिनु भनिएको थियो। मालपोतले कर असुलीको आधार भने 2069 सालमा सुकुम्बासी आयोग बाँकेका अध्यक्ष सन्तोष बस्नेत नेतृत्वमा वितरण गरिएको लाल पूर्जालाई मानिएको छ। किता काट नै नभएको जग्गाको राजस्व असुलीका लागि पत्र नै आएपछि बल्ल रहस्य खुल्यो। सुकुम्बासी आयोगको नाममा 9 वर्ष अघि नै नक्कली लाल पूर्जा वितरण गरिएको रहेछ, जसको राजस्व असुल गराएर वैधता दिने प्रयास भइरहेको छ। कहाँबाट के भयो, अहिले फेरि नगरपालिकालाई मालपोत लिने कार्य नगराउनु भनेर चाहिँ नगरपालिकालाई चिठी आयो भनेपछि चिठी लेख्दा पनि पहिला वडालाई लेख्ने बुझ भनेर अनि नबुझ्नु भनेर चाहिँ नगरपालिकालाई लेख्ने कुरो चाहिँ भएको कुरो हामीलाई जानकारी भएको छ। सार्वजनिक जग्गाको मालपोत व्यक्तिबाट लिनु भन्दै वडालाई पत्र आएको खबर चुइएपछि 5 दिनमै दोस्रो पत्र पठाएर मालपोत नबुझ्न भन्दै अर्को पत्र पठायो। अर्को रहस्य कुरा त के भने सुकुम्बासी आयोगबाट लाल पूर्जा पाएका भनिएकाहरू सुकुम्बासी होइनन्। सुकुम्बासी कोही छैन, सब हुकुमबासी छन्। 2-3 बिल्डिङका घर छ, आएर यहाँ सुकुम्बासी हुँ भनेर पूर्जा बनाएको छ। श्रेष्ठतामै नाम नभएका व्यक्तिबाट मालपोत बुझ्न भनेर किन पत्र काटियो त? भुलवशबाट हाम्रै कर्मचारीबाट भनौँ मगबरीबाट त्यहाँ एउटा सही भएर गएको अवस्था हो र त्यहाँ त्यो थाहा पाएपछि मैले हिजो नै यो मालको असुल गर्नु है हाम्रो छैन भनेर हिजो नै मैले पत्र पठाएको अवस्था छ। सार्वजनिक जग्गा हडप्ने गैर कानुनी काममा मालपोत कार्यालयको भूमिका पनि रहस्यपूर्ण देखिएपछि जिल्ला प्रशासन कार्यालयले छानबिन थालेको छ। नापीमा किता काठ हुनुपर्ने मालपोतमा चाहिँ अभिलेख हुनुपर्ने केही पनि छैन। अब यो फेक रूपमा चाहिँ भएको छ। सुकुम्बासी आयोगका जिल्ला अध्यक्ष बस्नेत नेतृत्वको समितिले लाल पूर्जा वितरण गर्दा पनि कुनै कानुनी प्रक्रिया अपनाएको छैन। अरू त के, केन्द्रीय कार्यालयलाई पत्राचार गरी स्वीकृति लिएर मात्र जग्गा वितरण गर्नुपर्ने सामान्य प्रक्रिया पनि पालना गरिएको छैन। आयोग राजनैतिक दलका नेता, भूमाफिया र कर्मचारी सहित गिरोहको सक्रियतामा तत्कालीन अवस्थामा आफू खुसी लाल पूर्जा बाँडिएको गृह प्रशासनको दाबी छ, जुन गिरोह अहिले त्यसैलाई वैधता दिने ध्याउनमा छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, कोहलपुर, बाँके। नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर तिलक रावललाई पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले सफाई दिएको छ। अदालतका अध्यक्ष शिवराज अधिकारी तथा सदस्यद्वय वालेन्द्र रूपाखेती र शान्तिसिंह थापाको इजलासले आज तत्कालीन गभर्नर रावलले नोट छपाईमा भ्रष्टाचार गरेको अभियोगमा प्रमाण नपुग्ने ठहर गरेको हो। अख्तियारले 10 रुपैयाँ दरका 5 करोड थान पोलिमर नोट छपाईमा भ्रष्टाचार गरेको भन्दै पूर्व गभर्नर रावल विरुद्ध 2075 पुसमा 91 लाख रुपैयाँ बिगो र त्यति नै जरिमाना माग गरी मुद्दा दायर गरेको थियो। रावल 2056 र 2061 को बीचमा गभर्नर भएका थिए। उनका पालामा राष्ट्र बैंकले अस्ट्रेलियन कम्पनीमा पोलिमर नोट
छपाएको थियो। अदालतले रावलसँगै राष्ट्र बैंकका तत्कालीन नोट विभाग प्रमुख उपेन्द्र केसरी पौड्याल र अस्ट्रेलियन कम्पनीका स्थानीय एजेन्ट हिमालय बहादुर पाण्डेलाई पनि सफाई दिएको छ। अब जनताको आवाज हामीले काभ्रेमा सोधेका छौं। कृषिको अनुदान वास्तविक किसानकोमा पुर्याउन कसले के गर्नु पर्ला? किसानकै घर दैलोमा गएर किसानहरूलाई चाहिँ एकदम अलिकति एक्टिभ गराएर गऱ्यो भने मात्रै वास्तविक किसानले पाउँछ, नत्र चाहिँ यो ठुला ठुला अनुदान चाहिँ कागजी किसानले मात्रै पाएको देखिया छ। टेक्दै खेतीमै नटेक्ने चाहिँ अनुदान मजाले लिएर खाएका छन्। 24 घण्टा गरिरहने त्यहाँ गएर मेहनत परिश्रम गरिरहनेले चाहिँ केही पाएन। किसान र वडा अध्यक्ष बीच प्रत्यक्ष कुराकानी अब वडाका जुन प्रमुख उहरू चुनिएका प्रतिनिधिहरूसँग कुरा गरेर सम्पर्कमा प्रत्यक्ष गर्यो भने मात्रै पुग्छ जस्तो लाग्छ, नत्र यो उबाट ऊ गर्दाखेरि चाहिँ यो खासै उपलब्धिमूलक हुन्छ जस्तो लाग्दैन। वास्तविक किसान पहिचान गरेर वडा स्तरबाट नै यी कामहरू गर्न सकेको खण्डमा चाहिँ देशले चाहिँ केही मुहार फेर्छ कि कृषि क्षेत्रमा भन्ने मलाई लाग्छ। हाम्रो 8 नम्बर वडा होइन, त्यहीँ खबर गर्नुपर्छ, त्यहाँबाट उहाँहरूले हामीलाई खबर गर्नु पर्यो, त्यति भए आइपुग्छ। अनुदान दिँदाखेरि पनि वास्तविक मेहनती किसान कुन हो भनेर पहिचान गरेर दिनु उचित हुन्छ। कस्तो कस्तो किसान छ, कति के पालेको छ, गाई पाल्नेले कति पालेको छ होइन, एउटा दुईटा पाँचवटा अब 10वटा फर्मै खोलेर पालेको कि के गरेको, त्यो चाहिँ हाम्रो ओडाबाट अनुगमन हुनु पर्यो। खेती किसानी जसले गरेको छ उही हेरेर छानेर दिनु पर्यो। वडा अध्यक्ष वडा सदस्यहरूले हामीलाई जानकारी बेला बेला आएर यो काम हुँदैछ है भनेर हामीलाई दिनु पर्यो। कसरी के गर्ने भन्ने कुरै थाहा हुँदैन। यो कागजी प्रक्रियाहरू उहाँहरूले पुर्याउन जानुहुन्न, त्यो गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ प्रत्यक्ष गएर किसानको वर्गीकरण गरेर उहाँहरूलाई चाहिँ कसरी त्यो किसिमको एउटा शिक्षा पनि दिनु पर्यो। कागजी प्रक्रिया बनाउने पनि कसरी जाने, कसरी दर्ता गर्ने एउटा शिक्षा, त्यो शिक्षा पनि दिँदाखेरि चाहिँ अझ उपयुक्त होला। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय खेलकुद परिषद नियामक भूमिकामा स्थापित हुन नसक्नुको कारण के होला? ए. राजनैतिक भर्ती केन्द्र बन्नु, बी. जिम्मेवारी बोधकै अभाव र सी. पदाधिकारीका खुद्रे स्वार्थ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. राजनैतिक भर्ती केन्द्र बन्नुमा 48%, बी. जिम्मेवारी बोधकै अभावमा 18% र सी. पदाधिकारीका खुद्रे स्वार्थमा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सहुलियत कर्जा दिन ब्याङ्कहरूले अझै किन आनाकानी गरेका होलान्? ए. नाफा घट्ने सोच, बी. प्रचारको अभाव र सी. राष्ट्र ब्याङ्कको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओलम्पिकमा सहभागी रहेको खेल जिम्नास्टिक नेपालमा विधिवत रूपमा सुरु भएको 50 वर्ष भइसकेको छ, तर यस अवधिमा नेपालले कुनै ठूलो उपलब्धि हात पार्न सकेको छैन। खेल गतिविधि नै नहुँदा नेपालबाट यो खेलै हराउन लागेको त होइन भन्ने प्रश्न उब्जिएको छ। विक्रमसम्म 2027 सालबाट औपचारिक रूपमा सुरु भएको जिम्नास्टिकमा धेरै खेलाडी लागे, तर ती खेलाडीले कहिले पनि त्यसमा करियर नदेखेर अन्यत्र लागेका धेरै उदाहरण छन्। 5 दशक लामो इतिहास भए पनि जिम्नास्टिकले अहिलेसम्म हात पारेको सबैभन्दा ठूलो उपलब्धि दक्षिण एसियाली खेलकुद सागमा 2वटा काँस्य जित्नु रहेको छ, त्यो पनि 28 वर्ष अघिको सागमा। अहिलेसम्म 4 जना जिम्नास्टिक खेलाडीले ओलम्पिकमा सहभागिता जनाएका छन्। त्यसमा पछिल्लो 2 दशकदेखि कुनै पनि खेलाडीले ओलम्पिकमा सहभागिता जनाउन सकेका छैनन्। यस्तै अन्तिम पटक जिम्नास्टिक खेलाडीले एसियाडमा सहभागिता जनाएको ग्वान्जाउ एसियाडमा थियो। लामो इतिहास बोकेको खेल नै नेपालमा आयोजना भएको पछिल्लो सागमा राखिएन। यसले पनि एक आशलाग्दो खेल ठिक उल्टो दिशामा गएको देखाउँछ। अहिले नेपालमा जिम्नास्टिक एउटा साफ गेममा पनि नराख्नु कारण भनेको यो राज्यको कमजोर देखिन्छ। हामीमा के कमजोर छ र? ल राज्यलाई औँलाउनु पर्यो। हामीले साफ गेममा राख्यौँ, हामी मेडल दिलाउँछौँ। राज्यलाई हामीले दिलाउन सक्ने क्षमता हामीसँग छ, हाम्रो खेलाडी छ, तर राज्यले अलिकति यसलाई चासो देखिँदैन। नियमित प्रतियोगिता नहुने 1 दशकसम्म 2वटा सङ्घ अस्तित्वमा रहने लगायत कारणले पनि यो खेल व्यवहारिसे जस्तै भएको छ। करिब 9 महिना अघि 2वटा विवादित सङ्घ एकजुट भए, तर त्यसपछि पनि कुनै ठोस प्रगति भने देखिएको छैन।
नियमित प्रतियोगिता खेल्न नपाएपछि खेलाडी नै पलायन हुन थालेका छन्। अहिले त यस खेलको प्रशिक्षण स्थल नै छैन। पहिले भएको प्रशिक्षण स्थल हटाइएको छ भने खेल सामग्री मक्किएर थन्किएका छन्। अलिकति स्थिरता नभएर विकास जसरी सम्भव छैन त्यसरी गर्ने गेम पनि हो। विगतमा हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा रहिराख्दाखेरि आपसमा जुन मेलको मिलापको वातावरण रहेन त्यसले चाहिँ यसलाई धेरै प्रभावित गर्यो। मैले भने करिब 12 वर्षसम्म त यो डेडलकै रह्यो। म चाहिँ अब अन्तर्राष्ट्रियको जिम्नास्टिकको प्रेसिडेन्ट भएकोले मैले आफ्नो पोजिसन नजान्ने, अर्को चाहिँ होइन म त खेलकुद परिषद अन्तर्गत हो मै हो भन्ने अर्को राख्ने। त्यसले गर्दाखेरि त्यो चाहिँ के भयो भने भिक्टिम को भयो भनेदेखि खेल भयो, खेलाडीले सरी गराउन सकिएन। राम्रा टुर्नामेन्टहरू हामीले त्यतिखेर अर्गनाइज गऱ्यौँ। च्याम्पियनसिपहरू अब थुप्रै जुन होत्ने त्यो पनि कम भएर गएको अवस्थाहरू भयो, किनकि इन्टरनेसनल रिकगनाइज नहुने, नेसनली गर्न नदिने। जिम्नास्टिकलाई मदर अफ अल स्पोर्ट्स पनि भनिन्छ। यसका खेलाडी जुनसुकै खेलमा लाग्न सक्छन्। आफ्नो राम्रो खेलाडीको संरक्षण गरेर नयाँ उत्पादनमा सङ्घ चुकेकाले जिम्नास्टिक पनि नेपालमा खेलिन्थ्यो र भन्ने अवस्थामा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।